त्यही त अघि पनि लेफ्टमै गयो अहिले पनि लेफ्टमै गयो आयो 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 गाइस कुरौँ है पेसेन्स है पेसेन्स है पेसेन्स है कसैले पनि नदेखाऊ है नाक खुट्टा ठिक झरा दिन्छ कि त बिचबाट आयो भने त नवीन यस्तो सुतेर थियो त्यहाँबाट गाडीले आफूले पेल्दा पेसेन्स है पेसेन्स पिछुसी आयो भने चाहिँ म सुत्थेँ क्या फेरि पिछीबाट आउँदैन पिछुबाट नै आउन त सक्छ आउन सक्छ हामी आजै कोही हुन सक्छ दुईजना मलाई आगो लगाइदिएर गाडी राख्नु पायो भने थियो क्या झ्याङ झ्याङ 10-15वटा गाडी लिएर ब्लक गरिदिनु क्या ब्रिजेस ब्लक हाल्ने हो क्या अनि पानीबाट आउन बाध्य हुन्छ अनि माने के माग गरेर थियो त म ओपन छु गाडी हो क्या त्यो त ब्रिज क्याम्प छ भनेर उसबाट आउन सक्छ नि मेरो बोटबाट अब लास्ट वाला हो नि त पानीबाट गयो क्या हो यहाँ त क्याम्प फिक्स हुन्छ नि थाहा कि तिनीहरूलाई यो त अनि के हेरौँ पानीतिर हेर्नु त म केटा हिर्दै गर हिर्दै जान्छु म एउटा गाडी चाहिँ जुन लेफ्टतिर घुसाएको थियो नि मिलन त्यसले पुलबाटै लगे जस्तो छ क्या यतै लगे जस्तो क्या गाडी होला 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 हुन सक्छ त्यो उता लगिरहेको थियो तर पख ब्रो यतापट्टि जुन गाडी रोकेको छ नि त्यो चाहिँ फिक्स छ क्या एउटा स्क्वायर चाहिँ फिक्स छ अर्को गए पनि एउटा स्क्वायर चाहिँ फिक्स छ किनकि त्यसले त्यहाँ गाडी ल्याएर रोकेको छ क्या त्यो गाडी स्टिल त्यहीँ छैन त यो कसम कस्तो खट्टाएर बसेको अन्त तिनीहरू नआएर यार यत्रो त हाम्रो स्टेडी कडा छ है केटाहरु झार्ने भन्दा केटाहरु कडा झार्ने भन्नु बसिरहेको नि गाडीबाट झार्ने त केटाहरुले केटा त्यहाँबाट गाडी आयो भन्नु चाहिँ मैले यहाँबाट गाडी ल्याएर त्यो गाडीलाई ठोकाइदिनु के हुन्छ राइट त्यही छ हिरो स्टाइल इन्ट्री आइ बकी आइ केटा आउँदै बीचमा आउँदै आउन देऊ अझै आउन देऊ आल्यो अर्को आयो पराल्यो त्यसले मास्टर प्लान रहेछ यो यिनीहरूको पनि लरेन सिधा नै हान्दै एकजना बच्चा एकजना कभर